नेपालीको जीवनशैली बनेको छ भात तर हामी आफैले उत्पादन गरेको चामलले भने हामीलाई खान पुग्दैन सरकारी तथ्याङ्कलाई मान्य हो भने गत आर्थिक वर्षमा नेपालमा 25 अर्बको चामल आयात भएको छ गत आर्थिक वर्ष 17 लाख मेट्रिक टन गहुँ उत्पादन भएको थियो सरकारले खाद्य वस्तु उत्पादनमा जोड दिदै आए पनि यसको आयात भने बढ्दो छ आर्थिक वर्ष 2072-73 मा मात्र सबै प्रकारका गरी कुल 1 अर्ब 34 अर्बको खाद्य वस्तु आयात भएको छ खाद्यान्नमा गहुँ र कुखुराको मासु बाहेक मुलुकको माग स्वदेशी उत्पादनले धान्नै सक्दैन खानी बानीमा सुधार नहुँदा चामलको आयात दर वृद्धि हुँदै गएको छ तर गहुँको खपत दर भने न्यून भएको छ सेप्टेम्बर 2015 सम्पन्न राष्ट्रसङ्घीय दिगो विकास सम्मेलनमा 193 राष्ट्रले आगामी 15 वर्षभित्र भोकमारी अन्त्य गर्ने जनाएका थिए कर्णाली अञ्चलका केही जिल्लामा भोकमारी बढेको समाचार बेला बेला आउने गरेको छ नेपालमा पनि अक्टोबर 16 दिन विश्व खाद्य दिवस मनाइयो नेपालमा अधिकांश भागमा खानै नपाएर केही व्यक्ति मरेको घटना औपचारिक रूपमा भने अहिलेसम्म आएको छैन रातोपाटी